नमस्कार सम्पूर्ण उपस्थित मित्रहरूमा। यस मनोक्रान्तिमय प्रवचन जीवनलाई सार्थक पार्ने र परम्परागत प्राचीन समयदेखि चलिआएको भागवतलाई नयाँ दृष्टिपात गर्दै नयाँ तरिकाले नयाँ सोच नयाँ ढङ्ग र आधुनिक जीवनशैलीमा यो शास्त्रले बोकेको अहम भूमिकालाई चिर्ने र त्यसलाई हाम्रा जीवनहरूमा लागू गर्नुपर्छ भन्ने ध्येयका साथ यो कोरोनाको विषम परिस्थितिमा पनि आफआफ्नै स्थान, आफआफ्नै जिल्ला, आफआफ्नै घर, आफआफ्नै खाटमा बसेर रमाइलो गर्दै आनन्द लिँदै एकदम विशाल ज्ञान जसले हामीलाई हाम्रा बाँकी जीवन जिउनको लागि अत्यन्तै सरल र अत्यन्तै सहज बनाओस् भन्ने ध्येयका साथ हाम्रो जीवन सार्थक बनाउन पूज्य गुरुवर हामीहरूलाई ज्ञान दिनको लागि हाम्रा माझमा उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नै हृदय कमलबाट एकदम करतल ध्वनिका साथ गुरुजीको स्वागत गर्नुहुन अनुरोध गर्न चाहन्छु र साथै अबको यो समयलाई पूज्य गुरुवरमा अर्पित गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई आफ्नो यो क्यामेरा, हुन त म आफै पनि अफमा छु तर पनि मैले अनुरोध गर्नै पर्ने हुन्छ, हजुरहरूले मिल्छ भनेदेखि आफ्नो क्यामेरालाई अन गरेर गुरुजीका सामिप्यमा भएको अनुभूति गराइदिनु हुन अनुरोध गर्दै अबको यो समय हजुरहरूका र गुरुका बीचमा बाधा नबन्दै म पनि यो क्षेत्रको थोरै ब्याकग्राउन्डमा बसेर एउटा कुनामा बसेर यी प्रवचनहरू ज्ञानहरू लिनेछु भन्दै अहिलेको यो समय पूज्य गुरुवर योगी अनन्त ज्यूलाई समर्पित गर्न चाहन्छु। उपस्थित सम्पूर्ण मित्रहरूमा मनोक्रान्तिमय अभिवादन। जय मनोक्रान्ति। जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा सकारात्मक रूपमा आमूल परिवर्तन गर्नु नै मनोक्रान्ति हो। मानव जीवन जिउने क्रममा मानव जीवनलाई अगाडि बढाउने क्रममा हरेक प्राणी हरेक जीवात्माको जीवनमा अनेक किसिमका उतार चढावहरू आउने गर्दछन्। आज हामी श्रीमद् भागवत महापुराण अन्तर्गत सत्राजितको मणिकाण्ड प्रसङ्गमा प्रवेश गर्दैछौँ। रामायणमा विभिन्न काण्डहरू छन्, बालकाण्ड, अयोध्याकाण्ड, अरण्यकाण्ड आदि। त्यस्तै श्रीमद् भागवतको यो प्रसङ्गलाई पनि मैले मणिकाण्ड भन्ने गरेको छु। यस्ता धेरै काण्डहरूले भरिएको हाम्रो श्रीमद् भागवत महापुराण, जसमा अथाह ज्ञान गङ्गा प्रवाहित भएकी छन्। यस्ता ज्ञान गङ्गाहरू मध्येमा यो मणिकाण्ड, मणि प्रसङ्ग जुन छ त्यो अझ जाजोल्यमान र ज्ञानवर्धक हुने गर्दछ। यसै सन्दर्भलाई व्याख्या र विश्लेषण गर्नुपर्दा यहाँबाट हामीले सामान्य रूपमा बुझ्ने कुरा के हो त भन्दा सम्पत्ति प्रदर्शनको लागि होइन। सबभन्दा सामान्य रूपमा बुझ्नुपर्ने अथवा बुझिने यही हो, तर बुझिरहेको हुँदैन। सम्पत्ति प्रदर्शनको चिज हुँदै होइन। हामीले अधिकांश महान व्यक्ति, राजा महाराजाहरू सबैको जीवनलाई हामीले निहाल्नुपर्छ, विश्लेषण गर्नुपर्छ, हेर्नुपर्छ। त्यसरी सबैलाई हामीले सही रूपमा मूल्याङ्कन गर्ने हो भने जसले जसले सम्पत्तिलाई
प्रश्रय दिएर बढी बढावा दिएर उचाल्ने काम गरिएका छन्। अन्ततः उनीहरू पतन भएका घटना क्रम इतिहास तथ्यहरू हामीले भेट्ने गर्दछौँ र हामीले बुझ्नुपर्ने हो त्यतिखेरै। अनि त्यो अवस्थामा पुगेपछि र नजानिसकेपछि अब के गरेर बुझाउने? अनि परमात्माको लीला यहाँनिर सेवन्तको मणिमा देखिन्छ। उहाँले अथवा भगवान श्रीकृष्णले जुन लीला गरेर, जुन लीलाको मार्फत सम्पत्ति के हो भन्ने कुरालाई र त्यसको लिमिटेसन कति हुनुपर्छ भन्ने कुरा यहाँ अवगत गराउन खोज्नु भएको छ। यही वाणीलाई जुन मैले भने सुरुमा कि सम्पत्ति प्रदर्शन गर्न हुँदैन, प्रदर्शनको साधन होइन भनेर, त्यसैलाई हामीले झट्ट प्रथम स्कन्धमा फर्किने हो र राजा परीक्षित जुन मुकुट धारण गरेर शिकार खेल्न जानुभएको प्रसङ्ग छ, त्यहीबाट पनि हामीले त्यहाँ पनि एकछिन लिङ्क गर्ने हो भने, एकछिन हाम्रो ध्यान त्यहाँ टिकाउने हो, धारणा गर्ने हो, चिन्तन गर्ने हो भने पनि प्रष्टसँगले बुझिन्छ। चाहे त्यो अधर्मले कमाइएको होस्, चाहे त्यो धर्मले कमाइएको होस्। तर यो प्रसङ्गबाट, आजको प्रसङ्गबाट के बुझ्नुपर्छ भने सम्पत्ति, धन, ऐश्वर्य प्रदर्शनको लागि होइन। अनि के को लागि त भन्ने कुरा आउन सक्छ। के को लागि भने जो एकदमै न्यूनतामा बाँचिरहेका छन्, जसले आधारभूत आवश्यकता पनि परिपूर्ति गर्न आफ्नो बुद्धि विवेक र बलले भइरहेका छैनन् र उनीहरूलाई आवश्यकता छ सुटुक्क, त्यो पनि गुप्त दान भन्ने हाम्रो शास्त्रमै मान्यता छ। सबैभन्दा महादान गुप्त दान। अनि सबैभन्दा भत्तर दान कुन? वावाई, नाम वाचन, मै फल्नाले यति दियो, ढिक्कानाले उति दियो भनेर उसको जब फ्रेममा आउन थाल्छ, सबभन्दा घटिया दान त्यो हुन जान्छ। याद राख्नुहोस् यसलाई। त्यसैले कलियुगमा दान गरेर पनि दानको लाभ उठाउन नसक्ने भक्तहरूको विडम्बना छ। याद राख्नुहोस् यसलाई। जसले दान त दिन्छ, उसले दान त गर्छ, तर गुप्त दान गर्नुपर्नेमा देखावा दान गर्छ। अनि देखावा दानको पुण्य लाभ जति हुन्छ गुप्त दानबाट, वास्तविक दान त गुप्त दान हो। दान किन गरिएको भने आफू निरङ्कार छु, मसँग धेरै सम्पत्ति छ, म सबै अहङ्कारहरू, यो सबै कुरा मेरो बेकुबी पाशविकता सबै कुरा चाहिँ यो दान मार्फत होइन, भौतिक सम्पत्ति मार्फत अरूलाई दान गर्छु। म राख्न भन्न खोजेको क्या, सबै कुरा त्यो गरेर ल यो मेरो सबै थोक लाने हो भने म यो भौतिक सम्पत्ति पनि दिन्छु भनेर दिने हो। तर के गरिन्छ भने दिन त भौतिक सम्पत्ति दिन्छ, सबै कुकृत्यहरू आफैमा राखिन्छ, दिँदैन कुकृत्य, अझै बढाइन्छ। के गरिन्छ? फल कसले दियो दान? कति? फल्नाले दियो यति। क्यान यु इमेजिन? उसलाई स्टेजबाट माइकिङ गर्नुपर्ने, फ्रेम बनाएर उसको चाहिँ सम्मान गर्नुपर्ने, दोसल्ला महँगो दोसल्ला उडाउनु पर्ने। यदि त्यो गरिएन भने दोस्रो पटक उसले दान गर्ने। यो कलियुगको सबभन्दा निकृष्ट प्रवृत्ति र दानको तल्लो स्तर हो। यो माथिल्लो स्तर होइन। त्यसबाट भलै केही भवन बनिएला, केही विद्यालयहरू बनिएला, केही हस्पिटल बनिएला, त्यो आफ्नो ठाउँमा छ। तर सबै अहङ्कारबाट हो। त्यहाँ पोलिटिक्स, त्यहाँ अध्यात्म, त्यहाँ धर्म घुसेन, पोलिटिक्स। भोलि त्यो दानदाताहरूले भनेको अनुसारले चल्नुपर्ने हुन्छ त्यो ठाउँ पनि। क्यान यु इमेजिन? त्यसैले त्यसलाई घटिया निम्न स्तरको दान भनिन्छ। त्यसलाई चाहिँ बाइबलमा पनि बडो गम्भीर रूपमा भनेको छ यो दानको सन्दर्भमा। यदि दाहिने हातले दिँदैछ भने केही कुरा देब्रे हातलाई थाहा नहोस्, दायाँले दिँदैछ भने बायाँलाई थाहा नहोस्। त्यति गम्भीरतापूर्वक सुटुक्क दिनु, अनि थाहा नपाए जस्तो गर्नु, आफूले दिएको छु या दिएको छैन थाहै नहुनु, समभावमा बस्न सक्नु, सबैभन्दा महादान। अनि यो आजको प्रसङ्गमा म जोड्न खोज्दैछु, देखावा जुन सम्पत्तिको बोलवाला देखाइन्छ त्यो मान्छे अन्तिम अवस्थासम्म सहज रूपमा टिकेर जान सक्दैन। प्रष्ट भन्न खोजेको यो। अनि दोस्रो नम्बरमा यहाँबाट के बुझाउन खोजिएको छ भने हुने कुरा कसैले पनि अगाडि गएर के हुँदैछ त्यो कुरा थाहा हुँदैन। एउटा कहावत छ, भनाइ छ,
जो होता है वो दिखता नहीं है, जो दिखता है वो होता नहीं। याद राख्नुहोस् यसलाई। जे हुनेवाला छ अगाडि त्यो फिटिकै थाहा हुँदैन भक्तहरूलाई। भक्तहरू नै हुन् या जीवात्मालाई फिटिक्क थाहा हुँदैन। जस्तो सत्राजितलाई हेर्ने हो भने सूर्यका महानतम उपासक भक्त, अनि सूर्यले आफ्नो तपस्या गरेको, आफ्नो भक्त भएको कारणले, आफ्नो परम मित्र भएको कारणले, जे कारणले पनि आफ्नो हितैषी भएको कारणले गर्दा एउटा करुणावश, एउटा दयावश उद्धार होस् आफ्नो मित्रको, तपस्वीको, भक्तको, उपासकको भनेर सूर्यले दिनुभयो। सूर्यले ल सत्राजित यो लाएर चाहिँ तिमी प्रदर्शन गर्दै हिँड, आफूलाई चाहिँ अहम बनाउँदै, म्याम्या गर्दै, ममकार लाउँदै हिँड, प्रदर्शन गर्दै हिँड भनेर त दिएको होइन। के भनेर दिएको भन्दाखेरि तिम्रो उद्धार होस्, किनभने त्यो मणिले दैनिक रूपमा सुन दिने गर्दछ। त्यो मणि लगेर राख, त्यसको पूजा गर, त्यसबाट आउने सम्पत्तिद्वारा आफ्नो त उद्धार गर अनि अरू गरिब दुखीहरूको पनि उद्धार गर। तिमी जुन राज्यमा बस्छौ त्यो राज्यको सेवा गर गरिबहरूलाई भनेर दिएको। अब जो होता है वो दिखता नहीं है। सत्राजित सूर्यकै भक्त भएर के भयो? भक्त त हामी पनि सबै भक्त हो नि। सत्राजित जस्तै अन्ध भक्त, विवेक गुमाएका भक्त, अहंकारले पुरिएका, चुलिएका, जे भन्दा छुट लाग्छ यहाँहरूले त्यही भन्नुहोस्, सकिएका, पतन भएका हामी, जहाँ उद्धारको सम्भावनै छैन। अब सत्राजित उपासक हुँदाहुँदै, भक्त हुँदाहुँदै उद्धारकै सम्भावना छैन उसलाई। किन? सम्पत्तिको वाहवाही देखाउनु पर्यो, लगाए अनि त्यहाँबाट द्वारका गए। अनि सत्राजित भन्दा अलि तल्लो स्तरका गरिबीले पिछडिएकाहरू माने भगवान जहाँ ऐश्वर्यशाली भगवान कृष्णको सानिध्यमा रहेर पनि विचारले दरिद्र रहेकाहरू द्वारिकावासीमा त्यहाँ अरू पनि छन्। त्यहाँनिर सबै थोक द्वारिकामा नभएको केही पनि छैन। हो लाग्छ हामीलाई त्यहाँ व्याख्या गरेर त कोही दरिद्र छैन होला। याद राख्नुहोस्, वर्ल्डको अहिलेसम्म भन्दा पनि दरिद्रहरू त्यो द्वारकापुरीमा थिए। किन? आफ्नै विचारको कारणले, आफ्नै सोचको कारणले। त्यो भगवान हुँदाहुँदै भगवानले सबै दिनुभएको छ, बाहिर भौतिक उन्नति प्रगति, तर मानसिक दरिद्रता भिरेर अझै पनि भिखारी भएर बसेका छन्। त्यो भिखारीलाई त्यो सेमन्तक मणि तिनै जस्तो भयो क्या, वाह वाह गर्ने, हङ्गामा मचाउने तिनै हुन्। सुरुवातमा लगाएर जाँदाखेरि सूर्यको जस्तो प्रकाश आउँछ, प्रचण्ड प्रकाश आइसकेपछि साक्षात् भगवान आए, सूर्य नारायण आउनु हो भनेर खबर पुग्छ। अनि भगवान कृष्णले भन्छ होइन यो चाहिँ सामान्य सत्राजित हो, यो सूर्य भगवानले दिएको मणि हो, यो लगाएको कारणले गर्दा यस्तो चमचमाहा भएको, उसको दबदबाहा बोलवाला देखाएको, तर अब ठिकै छ छोडिदियो भन्छन्। केही समय पछाडि जब मागिन्छ, हेर्नुहोस् है, त्यहाँ मागिसके पछाडि शङ्का गर्छ सत्राजितले, यो चाहिँ सेमन्तक मणि चाहिँ राजा उग्रसेनलाई दिनुपर्छ, यो राज्यमा सम्पत्ति ऐश्वर्य उहाँले युज गर्नुहुन्छ जनताको लागि। मागिसके पछाडि दिँदैन उसलाई त अहङ्कारले अघि चाहिँ पुरिसकेको हुन्छ। मैले भने नि सम्पत्तिमा जसले चाहिँ वाहवाही देखाउन खोज्छ त्यो मान्छेले अब अरूको कुरो बुझ्न छोड्छ, अरूको कुरो सुन्न छोड्छ। ऊ आफै अदालत, ऊ आफै वकिल, ऊ आफै पण्डित। सम्पत्ति हुनेले सबै उसँग हुँदैन, केही पनि हुँदैन उसँग, ऊ भिखारी नै हो। अब उसले सबै छ भन्ने बुझ्दै एउटा कुरा मनोक्रान्तिमा गुरुदेवले के भन्नुभएको छ भने जोसँग सम्पत्ति बाहेक केही छैन त्यो संसारको सबैभन्दा भिखारी। याद राख्नुहोस् यसलाई, जोसँग सम्पत्ति बाहेक अरू केही पनि छैन, जो सत्राजित हो भिखारी। अनि त्यो प्रदर्शन गर्दै अब प्रसेन जान्छ, ऊ पनि लगाएर जान्छ। ऊ पनि दाजुले देखाएर हिजो तहल्का मचाए, द्वारकावासीलाई अहो बनाइदिए, अब म जङ्गलमा भालु सिंह होइन गधा जङ्गली जनावरलाई चाहिँ मख बनाइदिन्छ भनेर प्रसेन फेरि प्रदर्शन गर्छ जङ्गलमा लिएर। शिकार खेल्न जाँदा मणि लाउनुपर्छ भन्दैछु नि, हजुरहरूले कतिको बुझ्दै हुनुहुन्छ। जब सम्पत्ति अथाह रूपमा आउँछ सबै च्वाट समाप्त हुन्छ, यसको विवेक बुद्धि सबै हरण हुन्छ। अनि ऊ त्यो सबै ज्ञान बुद्धि विवेकबाट हरण भइसकेको पर्सेन मणि लगाएर चाहिँ जङ्गल जान्छ।
सिंहले मारिदिन्छ। अब ऊ त पशु नै हो फेरि। अब त्यहाँ ऋक्ष जाम्बवान भालुको रूपमा हुनुहुन्छ, उहाँ पनि पशुको बुद्धि विवेक देखाउन पाउनुहुन्छ उहाँले पनि केही हदसम्म, किनभने उहाँ त अब जाम्बवान त अगाडिदेखि भगवानका भक्त भएकाले धेरै पाउनुहुन्न, तर केही पाउनुहुन्छ भालु भएकाले गर्दाखेरि। पशुत्व अलिकति अलिकति आउन सक्छ, अविवेक उहाँमा अलिकति आउन मिल्छ, उहाँमा आएको पनि छ, त्यो पछाडि व्याख्या हुन्छ। अनि सिंहले मारेर मणि लिएर जाँदै गर्दाखेरि भनेपछि हेर्नुहोस्, सम्पत्ति भनेपछि हाम्रो चाहिँ एउटा भनाइ छ नि, महादेवका तेस्रो नेत्र पनि खुल्छ भनेर। भगवान शिवजीको तेस्रो नेत्र खुल्नु ठुलो कुरो भएन, यो सिंहको तेस्रो नेत्र खुलिसक्यो। किन उसलाई चाहिन्थ्यो? त्यो सिंहले खाने होइन, लाउने होइन, अब किन लिएर जानु पर्यो उसलाई मारेर? गोडा र चाहिँ प्रसेनलाई मारेर उसले लिएर गयो भनेपछि हेर्नुहोस् सम्पत्ति कति खतरनाक हुन्छ, यसको सदुपयोग गर्न जानिएन। यसलाई चाहिँ महापुरुषहरूले भनेको बेलामा विद्वानहरूले यसलाई कसरी सदुपयोग गर्ने भनेर चाहिँ जब कृष्ण भगवानले ट्याक्क भनेकै बेला सत्राजितले मानिदिएको भए कुनै पनि काण्ड हुँदैन थियो र यो वचन चरितार्थ हुँदैन थियो, सार्थक हुँदैन थियो। जो होता है वो दिखता नहीं है, जो दिखता है वो होता नहीं। अब सत्राजित, प्रसेन अनि सिंहसम्मले के देखे भन्दाखेरि यो खोज्दै आफूले राख्यो भने चाहिँ महान भइन्छ भन्ने बुझे। अब तिनैजना मारिन्छ। क्यान यु इमेजिन? जाम्बवानले पनि त्यही मणिको चाहिँ काण्डमा आफ्ना सबै हड्डीहरू खुस्किने गरी कुटाइ खानुपर्छ। त्यही मणि काण्डले है कनेक्सन त्यहाँसम्म पुर्याएको। आफ्नो त्यत्रो पावर भगवान श्रीरामको पालामा, भगवान श्रीरामले जब युद्ध सबै जितिसके पछाडि मसँग लड्ने नि मान्छे जाम्बवानलाई चाहिँ युद्धमा, रावणको युद्धमा किन पठाएन भन्दाखेरि उसँग टकराव गर्ने बराबरको योद्धा कोही पनि थिएन, त्यति शक्तिशाली बलशाली जाम्बवान। अनि अन्तिममा आएर भने मेरो लडाइँ गर्ने, फाइट खेल्ने इच्छै पुरा भएन भगवान। अनि उसका सबै हड्डी चाहिँ हलिने गरी खुस्किने गरी कुट्नु पर्यो कृष्णले। 20, 25, 28 दिन लाएर मर्मत सम्भार गर्नु पर्यो। क्यान यु इमेजिन? सबै सम्पत्तिको लिङ्कबाट हेर्दै जानुहोस्, यो कथाले, यो जुन भगवानको लीलाले यस्तो चरितार्थ गर्छ जसले सम्पत्तिमा आसक्त हुन्छ र भएको माथि दबदबा देखाउन खोज्छ, अन्तिम अवस्थासम्म जाँदा कतिले पेलाइ खान्छ, कतिले आफ्नो अङ्ग प्रत्यङ्ग भङ्ग बनाउँछ, घायल हुन्छ, अनि कति मर्ने र पतन भएर जाने अवस्थामा पुग्छ। त्यसैले यहाँ के बुझ्नुपर्छ भने सम्पत्तिलाई देखाउने होइन, दानै गर्नु छ भने गुप्त दान, सहयोगै गर्नु छ भने गुप्त रूपमा, जसले अहम भावलाई बढाउँदैन। र जब देखावटी रूपमा सहयोग गर्न थालिन्छ, जब अहम बढ्दै जान्छ र अहम बढ्दै गइसकेपछि सत्राजितको स्टेजमा मान्छे पुग्छ, प्रसेनको स्टेजमा मान्छे पुग्छ, र त्यो सिंहको स्टेजमा पुग्छ, भालुको स्टेजमा पुग्छ, सबैको स्टेजमा त्यहाँ सबै किसिमले चाहिँ दण्ड सजाय पाउँदै जान्छ। कसैले कुटाइ मात्रै खान्छ, कसैले अङ्गभङ्ग मात्रै हुन्छ, कोही चाहिँ मारिँदै जान्छ होइन। अनि त्यहाँबाट चाहिँ त्यही काण्डलाई चाहिँ शान्त पार्नलाई कसैलाई छोडिदिनु पर्ने हुँदो रहेछ। सबै आउँदैछ नि त्यहाँनिर चाहिँ। जब सम्पत्तिबाट चाहिँ खतरनाक घटनाहरू चाहिँ घट्दै जान्छन्, त्यसलाई साम्य पार्नको लागि संसारमा के हदसम्म घटनाहरू घट्न सक्छ भन्ने कुरा त्यहाँ प्रष्टसँगले सबैलाई चित्रण गरिएको छ। सबै सेक्टरलाई धेरै धेरै व्याख्या गरिनु पर्दैन, थोरै भन्दाखेरि बुझ्नेले बुझिसक्नु भएको छ। त्यसले गर्दा जो होता है वो दिखता नहीं है, जो दिखता है होता नहीं है। अन्तिम अवस्थामा आएर त्यो मणिकाण्डले धेरैजना मान्छेको ज्यान लियो। सबै त्यहाँनिर चाहिँ त्यो काण्डमा चाहिँ अक्रूर जस्ता भक्त फसे। हेर्नुहोस् त, क्यान यु इमेजिन? अब अक्रूर त नफस्नु पर्ने हो नि। अक्रूरजी फसे, अनि त्यहाँ शतधनुवा हो न हो भनेर अर्काको कुरामा लाग्दा सम्पत्ति चाहिँ छिन्नेर लिनु पर्यो भन्दा भाग्न सके जति भाग्नु पनि पर्यो, अन्तिममा मारिनु पनि पर्यो सम्पत्तिले। त्यसैले जाने सम्पत्ति हो, नजाने महा विपत्ति हो। जानिएन भने विपत्ति। अब जो हुन्छ त्यो बुझ्दै बुझ्दैन, हुने के छ त्यो अगाडि थाहा हुँदैन। अब त्यो अक्रूरलाई पनि त्यो उक्स्याउँदा, त्यो मणि खोज्न लाउँदा, भोलि मलाई त्यो स्टेजमा म पुग्छु, मैले पनि भाग्नुपर्छ भगवानदेखि भन्ने थाहै भएन। भगवानका भक्त पनि यहाँनिर पर्छ नै, भक्त भयो धार्मिक भयो भन्नेमा निश्चिन्त नहुनु।
फस्ने पनि उनीहरू हुन्छन् अगाडि। किनभने अघि भने सत्यजित पनि भक्तै, अक्रूर पनि भक्त, सबै भक्तै हुन् त्यतिखेरका समयका। भक्त को थिएनन् र? सबै थिए। तर पनि जाम्बवानलाई हेर्नुहोस्, भगवान रामको पालादेखिको भक्त, त्यहाँ आएर पनि उसको बुद्धि विवेकले काम गर्दैन। भगवान कृष्णसँग फाइट खेल्न तयार हुन्छ, खेल्छ उसले पनि, जाम्बवानले। त्यसैले हामी भक्त भयौँ, हाम्रो भेष बदलियो, हाम्रा चाहिँ केही बाहिरी देखावटी व्यवहारहरू बदलियो भन्दैमा हामी अब बचिन्छ पूर्ण रूपमा भनेर निश्चिन्त हुनु हुँदैन। निश्चिन्त भयो भने हामी टोटल्ली फसिन्छ। एउटा महाभारतको कथा मलाई याद आइरहेको छ। राजा शिवी भागवतमा महादानी भनेर हामीले पढेका छौँ। उहाँको दानको सीमा छैन र त महादानी राजा शिवी जस्तो दानी भनेर हुनेछ भनेर चाहिँ परीक्षितको कुण्डली बताइएको छ। यति दानी, यति महादानी, दानी हुँदा हुँदै जो होता है वो दिखता नहीं है। शिवी राजाले पनि देखेनन्, थाहा भएन। दानी थिए, उनले दान गर्नुमै मस्त। एक दिन एउटा चिलले परेवालाई पक्रेछ। चिलले परेवालाई पक्रेर मारेर अब खानु पर्यो। चिलले त अब खानको लागि पक्रेको, उसको आहार बनाउनको लागि। अनि मार्नै लागेको अवस्थामा राजा शिवीले देख्छन्। राजा शिवीले देखिसकेपछि त्यो त महादानीलाई त करुणा त ठाउँै भएन। अब के गर्ने, आफ्नो करुणा कहाँ राख्ने? आफ्नो करुणा राख्ने ठाउँ नदेखिरहेका शिवीले त्यही परेवामाथि राख्नु पर्यो, करुणा बर्साउनु पर्यो भन्ने सोच्नुहुन्छ। अनि बाजलाई गएर, चिललाई गएर भन्नुहुन्छ, ल यो परेवाको मासु कति हुन्छ, त्यो मासु बराबरको चाहिँ मासु म आफ्नो शरीरबाट दिन्छु तिमीलाई, यो परेवालाई छोड्दे। चिलले विचार गर्छ, ठिकै छ, म त मासु खाने हो, परेवा नै मलाई किन चाहियो? ठिक छ, ल तिम्रो आग्रहमा परेवा छोडियो। परेवा छोडियो। अनि परेवा छोडिसके पछाडि राजा शिवीले के गर्नुहुन्छ त भन्दाखेरि आफ्नो शरीरको मासु काटेर दिनुहुन्छ बाजलाई। अनि परेवा बराबरको दिन्छु भन्नुभएको छ। तराजु त चाहियो, अब बराबर नाप्ने त चाहियो, केही नापतोल त गर्नु पर्यो। त्यतिकै काटेर ल यति हुन्छ र लगभग भनेर त भएन। अनि एउटा तराजुमा परेवा एकपट्टि र आफ्नो शरीरको मासु काट्दै एकपट्टि राख्नुहुन्छ। जति काटेर राखे पनि परेवा बराबरको हुँदैन। क्यान यु इमेजिन? सत्यजितलाई मडी ढल्काएर द्वारका जाँदाखेरि मेरो मृत्युको आह्वान हुन्छ भन्ने कुरा थाहा थिएन। मेरो वाहवाही हुन्छ, मेरो चाहिँ सम्मान हुन्छ, मलाई सबैले ठुलो मान्छन्, महान मान्छन् भनेर गएको थिए। अनि त्यस पछाडि प्रसेनले पनि त्यही गरेका थिए। मैले चाहिँ मणि लाएर गएपछि, जङ्गलमा हिँडेपछि, शिकार गर्न खेल्न गएपछि जतिले देख्छन् त्यो सबै म प्रति चाहिँ सत्रक हुन्छन्, सम्मानित हुन्छन्, मलाई चाहिँ देखेर चाहिँ वाह गर्छन्। किनभने त्यो सूर्य जस्तो चम्किन्थ्यो नि। त्यही मणिलाई चाहिँ शतधनुवाले चाहिँ अरूले उक्साएको खण्डबाट खोसेर लिन सके भने सम्पत्ति पनि हुन्छ, वाहवाही पनि हुन्छ, त्यही सोचेको। तर त्यहाँभन्दा अगाडि मृत्यु आउँछ भनेर देखेको थिएन। सेम शिवी राजाको केसमा पनि त्यो म अलिकति मासु काटेर दिन्छु, परेवामा कति होला र 1-2 पाउ, धेरै भए 2 पाउ, कति होला र भनेर चाहिँ ल मेरो शरीरको मासु दिन्छु भनेको मासु काट्दै तराजुमा राख्दै जानुहुन्छ। परेवा बराबरको मासु मरे नि हुँदैन, अब पुग्दैन। अनि नपुगिसकेपछि अब के गर्ने? विकल्प त छैन। अब हामी बोल्दै जाँदा, प्रवचन गर्दै जाँदा शब्द राम्रो उच्चारण भएन, प्यास लागे जस्तो भयो भने हाम्रो विकल्प हुन्छ पानी पिउने। यहाँ विकल्प हुन्छ, त्यहाँ विकल्प भएन शिवी राजालाई। विकल्प नभइसकेपछि आफै तराजुमा जानु पर्यो, टोटल्ली आफ्नो तराजुमा पस्नु पर्यो, अनि मात्रै परेवाको जति चाहिँ मासु पुग्ने हो। त्यसैले मित्र, यो प्रसङ्गबाट, मणिको प्रसङ्ग जुन छ, यसबाट यति गहन, यति महानतम दर्शन निस्किन्छ। यसलाई सफलतासँग पनि हामीले के जोड्न सकिन्छ भने, सफल हुनै आँटिसकेको हुन्छ मान्छे, ठाउँमा पुग्नै आँटिसकेको हुन्छ, देखिँदैन अगाडि। अब जे हुनु छ त्यो देखिँदैन, जे भइरहेको छ त्यो त हुनेवाला थिएन, देखेको जस्तो चाहिँ हुँदैन वास्तविकता। अनि त्यहाँ ठ्याक्क पुगिसक्न आँटेको हुन्छ, फर्किदिन्छ त्यसलाई छोडेर।
जो होता है वो दिक्ता नहीं, जो हुन आँटेको हुन्छ, जो पुरा हुन आँटेको हुन्छ, पाउन आँटेको हुन्छ, प्राप्ति हुन आँटेको हुन्छ, छोडिदिन्छ। अहिलेसम्म गर्दा भएन भनेर छोडिदिन्छ त्यहीबाट। हुन आँटिसकेको कुरा थाहा पाइँदैन र थाहा पाइरहेको कुरा भइरहेकै हुँदैन, अर्कै भइरहेको। यही भइरहेकोलाई, यही ठिक भइरहेकोलाई देखेकै कुरा यो बेटर भइरहेको छ भन्ने लागिरहेको हुन्छ, तर त्यो अगाडि कहाँ बढिरहेको हुन्छ थाहै हुँदैन। त्यसैले यहाँबाट हामीले के बुझ्नुपर्छ भने हरेक राम्रो घटना घट्दाखेरि पहिले पनि व्याख्या भएको हो, तर यहाँ प्रसङ्ग आज एकदम मिल्ने प्रसङ्ग भएकाले गर्दा यसलाई मेन रूपमा, मुख्य रूपमा व्याख्या गरिनुपर्छ। जे कुरा राम्रो भएर अगाडि बढ्दै जान्छ त्यहाँ सतर्क रहनुपर्छ, त्यहाँ एलर्ट रहनुपर्छ। त्यहाँ हरेक राम्रोका पछाडि नराम्रो आइरहेको हुन्छ पहिल्यै भन्ने कुरो, र हरेक नराम्रोको पछाडि राम्रो आइरहेको हुन्छ। जस्तो जाम्बावनलाई एकछिन हेर्ने हो भने त्यहाँ नराम्रो त आयो, मडी सँगसँगै को हो नचिनेको मान्छे आयो, अनि त्यहाँबाट फाइट जाला, फाइट गयो, कुटाइ खानु, ढुट्टो पिठो हुने गरी कुटाइ खानु जाम्बावनका लागि राम्रो त होइन। अरूका लागि मरेर गए झनै नराम्रो भयो। जाम्बावनले पिटाइ खानुसम्म खाए, त्यो पनि राम्रो भएन। तर जाम्बावनलाई मात्रै केसलाई हेर्ने हो भने त्यो कुटाइ खानुका पछाडि, सबै हड्डी खुस्किउन्जेलसम्म कुटाइ खानुका पछाडि महानतम रहस्य लुकेको छ। त्यहाँ भगवानको दर्शन र भगवानलाई चिन्ने अवसर पाए। राम्रोको पछाडि नराम्रो र नराम्रोको पछाडि राम्रो हुन्छ भन्ने कुरा पनि यो सेवन्तक मणि काण्डले, सेवन्तक मणि प्रसङ्गले हामीलाई एकदम जग्जो रूपमा प्रष्ट गरिरहेको हामीले देखिन्छ। अब आज हाम्रो अलिकति ढिलो कार्यक्रम सुरु भएकाले यो पहिलो चरणको कार्यक्रमलाई म यही अन्त्य गर्न चाहन्छु। भवतु सब्ब मङ्गलम्।